मनोविद गोपाल ढकाल जी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। ओहो, आज त हाम्रो अफिस पनि पवित्र भयो सर। हो हजुरको ब्राह्मणले टिकेपछि पवित्रै हुन्छ। पाउ कष्ट गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो। खाजा जिउनार गरिदिन्छु होइन, चिया जिउनार गरिदिन्छु होइन। आज त हाम्रो अफिस पवित्र भएछ एकदमै धेरै। हृदयदेखि तपाईँलाई नमन गर्न चाहन्छु। धन्यवाद। यस्तो शब्द प्रयोग गर्नु पर्यो कि? नेतालाई गाली गरेका छ मार्ने भनेर एउटा भिडियो बनाएछ। हाम्रो रतन के कार्की के भन्ने होइन, हेर्नुहोस् त, उदण्डता शिष्टता भन्ने नै छैन। मान्छे मार्ने फेरि अर्काको बालाई मार्नु हुन्छ त त्यो पनि हाम्रो गोपाल सरको बालाई। त्यही त होइन, कस जसैको बा भए पनि त मान्छे हो नि त। मान्छे मार्ने, यसो गरौँ, छेकौँ, घेराबन्दीमा हालौँ, आजै छ चान्स भन्ने। हेर्नु त, के हो यो जनताको, यो कस्तो जनता हो नि? माफी मागेको छन् बिचरा भाइले। माफी मागेर हुँदैन, अब कराब झाप पार्दैछ, पौडी ल्याउँछ हो र, अनि के पढ्न सढ्न के गरेर गएको बाबुआमाले चाहिँ खसी बेचेर जग्गा धितो राखेर ब्याङ्कमा सरकारीमा पठाएको मान्छे पढ्न छोडेर उदण्डता देखाउने। हेर्नुहोस् त, विवेक के भएको अहिलेका पुस्ताहरूको, कसले बिगारेको यो सोसियल मिडियाले? ब्रुक सोसियल मिडियाले बिगारेको कि ब्रुक ब्रुक गरेरले बिगारे हुन् कि? तपाईँहरूले साइको सोसियल काउन्सिलिङ धेरै गरेर बिगारे हो कि? होइन, हामीले त राम्रै गर्छौँ। हामी त के हो भन्दाखेरि, गरिब दुखी बिरामी पीडामा परेकाहरू, जेलमा परेकाहरू, होइन, भ्रष्टाचारीलाई नै हामी के गर्छौँ, सहानुभूति चिजसम्म चाहिँ दिन्छौँ है, धारे हात चाहिँ लगाउँदैनौँ। त्यही सहानुभूतिले त यो देश बिगार्यो। अनि सहानुभूति भन्ने पनि ठुलो राम्रो कुरा हो नि। अपराधीलाई पनि सहानुभूति दिनुपर्छ, ऊ के अरे सचेरा होस् के हो नि, नारा लाउने होइन नि त। तपाईँ रविलाई मात्रै सहानुभूति नदिनु त, हेर्नुहोस् है, बिचरा रविलाई तिहार पनि जेलमै बित्यो, सबैको घरमा झिरिबिली, रवि दाईको हातमा हत्कडी भनेर टाइटलले बनाए। हेर्नुहोस्, अब अहिले 10 दिन फेरि म्याथप गऱ्यो अरे। हेर्नुहोस् त, अपराध गर्नेलाई त सजाय त विश्व नेपालमा मात्र होइन, विश्वभरि कर्मको फल भोग्नुपर्छ। कसैले नारा लाउँदैमा त्यो जोगिनेवाला छैन। अपराधी कि अनि रवि मात्रै हो त भने, अरू अपराधी चाहिँ किन नपक्रिन्छ? 87 अर्ब खै हो, जीबी राई खै थाहा पाउनुभयो नि? जीबी राईको बारेमा आयो त स्ट्याटस, आयो तपाईँको एकजना टङ्क दाहाल भन्ने साथीले लेख्नुभयो त। अनि कल त्यसमा भगाउने को रहेछ भन्ने कुरा पनि त तपाईँले त्यहाँ पढ्नुभयो होला। सुरुमा त एमाले र काङ्ग्रेसै लेखाएको छ त, लास्टमा को रहेछ लेखाएको छ? लास्टमा त अब डराएर होला, सुरुमा नलेखौँ भनेर। अगाडि र पछाडिको कुरो होइन कि, हो रहेछ नि त कुरो, बुझियो नि होइन होइन, भगाउन कसले सहयोग गरेको रहेछ भन्ने कुरा त तपाईँले थाहा पाउनुभयो। काङ्ग्रेस एमाले नै सहयोग गरेर रहेछ नि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सहयोग गरेर रहेछ, त्यो कुरा त थाहा पाउनु भयो नि तपाईँले कि पाउनु भएको छैन? थाहा पाएँ मैले, त्यही भयो, थाहा पाएर त भन्दैछु त। अनि कस्ता कस्ता कुराहरू गोप्य कुराहरू आउँदैछ उहाँले भन्नुभएको छ होइन, अनि त्यसमा चाहिँ कसको डिजाइन हो भन्ने कुरा पनि उहाँले खुल्दै हुन्छ अरे, हो नि होइन? हेर्नुहोस् त, काङ्ग्रेसको नेता घर नेताको घरमा बसेर भगाएको अरे हेटौँडामा भनेर भन्नुभएको छ, भन्नुभएको छ। अब त्यो कतिको सत्य हो, कतिको अथेन्टिक हो होइन? काङ्ग्रेस एमाले भन्यो भने फेरि असत्य लाग्छ है तपाईँलाई? होइन, किन असत्य लाग्ने, हुनसक्छ हुनसक्छ। अनि बा बिरामी हुनुभएको रहेछ, बालाई सहानुभूति छ, स्वास्थ्य लाभको कामना। ए, तपाईँको बा बिरामी हुनुभएको छ? बा बिरामी हुनुभएको छ, सबैको बा, देशको अभिभावक, राष्ट्रिय बा भनौँ न, तर तपाईँको बाभन्दा अलिक प्यारो लाग्छ कि मलाई। ठिक छ, हामी सबैको, तपाईँ जस अलिक बा बिरामी हुँदै हुँदो रहेछ, चाइनाले बोलायो उहाँलाई भ्रमणमा आइदिनु पर्यो हजुर भनेर। त्यही त, चाइना जाँदै हुनुहुन्छ भनेको, चाइना जान नसकेर चाहिँ उहाँ बिरामी हुनुभएको हो कि अब ज्वरो सोरो के आयो? बाको नातिले फेरि स्टार्ट खतरा लेख्नुभएको छ, हेर्नु अघि पढेछ न, रवि लामिछाने जेल जाने पक्का, मलाई विशेष सूत्रबाट जानकारी, एक विशेष खुलासा अरे। रवि लामिछाने पक्राउ पर्नु 5 दिन अगाडि जीबी राईलाई नेपाल ल्याइएको थियो, काभ्रे धुलीखेलको एक रिसोर्टमा उनलाई राखिएको थियो। यो काम एमाले र काङ्ग्रेसका नेताको सक्रियतामा भएको थियो। त्यहीँ उनीसँग एमाले र काङ्ग्रेसका केही नेताको वार्तापछि यो कुरा युरोपियन युनियनले थाहा पाए, रवि छुट्टाउन सक्छ भन्दै प्रधानमन्त्री केपी ओलीको निर्देशनमा राईलाई संरक्षण गरिराखिएको छ। रविलाई जेल हाल्ने पक्का भएपछि मात्र जीबीलाई प्रहरी अथवा अदालतमा आत्मसमर्पण गर्न लगाएर प्रधानमन्त्री ओली नेतृत्वको सरकारले लोकप्रियता बटुल्न खोजेको प्रहरी उच्च स्रोतको दावी छ। सहकारी ठगी काण्डमा रवि लामिछाने जेल जाने पक्का भएपछि जीबीलाई सहकारीको सबै पैसा तिर्ने शर्तमा सरकारले छुट दिने गरी नेपाल ल्याएको हो। केपी ओली, गगन थापा र आर्जु देउवाको डिजाइनमा यो काम भएको मलाई
मलाई विशेष सूत्रबाट जानकारी आएको छ यही कारण गगन थापा शेरबहादुरको पोल्टामा गइसकेका छन् यसको प्रमाण के पनि हो भने अहिले शेरबहादुरले गर्ने हरेक निर्णयमा गगन थापा सँगै छन् मैले यसै भनेको होइन यो देश भ्रष्ट तस्कर दलालले चलाउँछन् र यसको नेतृत्व केपी ओलीले गर्छन् भनेर अब पनि नजागे कहिले जाग्ने हो नेपाली भनेर बाकै नाति लेख्नु भएको छ अब के ले भन्नु छ बाको नाति भनेको हाम्रो दुर्गा प्रसाई के भन्नु छ सर यो सत्य चाहिँ के हो भन्दाखेरि रवि जेल गएपछि आउँछन् त्यो के अरे हाम्रो जीवी राई आउँछन् भन्ने कुरा चाहिँ पक्का हो यतिसम्म चाहिँ सत्य हो होइन पक्का हो नि पक्का 100% रविले मार्छन् भनेर डराएको अब अनि एउटा सिङ्गल जीवी राई हो नि त एउटा व्यक्ति हो नि सर्वसाधारण रविका त कार्यकर्ता छन् आन्दोलन गर्ने गृहमन्त्री भइसकेको मान्छे उपप्रधानमन्त्री को छ र अहिले शक्तिमा त छन् नि त कहाँ छन् शक्तिमा अहिले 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 पो केही दिन्छ होला नि त तर शक्तिमा नभएको त्यत्रो नारा लाग्थ्यो होला र नारा लगाउँदैमा केही हुन्छ लछार पाटो केही लाग्छ राज्य लागेपछि 22 सिटे शक्ति हो नि त सानो शक्ति त होइन डर छ नि त्यही भएर जीवी राई चाहिँ उसलाई चाहिँ खोरमा हालेपछि थुनेपछि चाहिँ बाहिर आउने बाघ हो नि त रवि लामिछा नि होइन र मान्नुहुन्छ नि तपाईँ रवि लामिछा नि बाघ हो बाघ हुन् अनि यतातिर अब जीवी राई बिरालो बाख्रो भनौँ न खाइदिँदैन नि त सँगै आएपछि बाहिर आउने बित्तिकै त जीवी राईको नेक्सस रविसँग भन्दा बेसी अरू पार्टीका नेताहरूसँग थियो भन्ने कुरा त अहिले खोल्दैछन् धेरै मान्छेले खोलिरहेको छ व्यापारी हो सबैसँग छ हुन्छ त्यो ठुलो कुरो भएन ठिकै छ यस्तो कुरा गरेर के टाउको दुखाउनु होइन तपाईँ अब ओलीबाको सपोर्टर होइन अब फेरि तपाईँलाई अलिकति यताउता कुरा गऱ्यो भने चित्त दुख्छ होइन तितो पोख्यो भने फेरि जेलको हावा खानु पर्छ अहिले चिसो बढ्यो छ चिसोमा नजाउँ होइन त्योभन्दा बरु हामी तिहारको कुरा गरौँ सर अब यो समाचारमा पनि आएको थियो प्रधानमन्त्रीको विरुद्धमा उकाल्नेहरूलाई चाहिँ खोजी प्रहरीले निगरानीमा राखेको छ भन्ने कुरा चाहिँ समाचारमा भर्खरै सुन्दै थिएँ म ए हो र हो भनेपछि हामी पनि जाने भयो अब सत्यपरक बोल्नुहुन्छ भने त तपाईँलाई ठिकै हो असत्य त हामीले कहाँ बोलेको छ र उनीहरूकै नेताहरू लगाएको आरोप बाहेक हामीले केही बोलेको छ र ल भन्नुहोस् त महाकाली बेच्यो भनेर हामीले भने हो नेकपा एमाले नै फुटेर जो माले भन्यो त्यो माले लगाएको आरोप पनि हामीले लगाएको होइन नि त सर केपी ओली भ्रष्टाचारमा डुङडुङ्ती गनाए भन्ने शब्द मैले बोल्याए हो र माधव नेपालले बोल्याए हो नि वाइल्ड बडी ओम्नी यति मैले बोक्न सकिनँ भनेर मैले बोल्याए हो र प्रधानमन्त्री पदबाट निस्किन परे पछाडि निवर्तमान प्रधानमन्त्री प्रचण्डले बोल्नु भएको हो नि त अब हामीले बोल्याए होइन नि सर अब त्यो कुण्ठा पोख्न बोले भन्दैमा त्यसमै सही थप्नु पनि त के नेताले चाहिँ जे पनि बोल्न पाउने ए भनेपछि यो देश चाहिँ नेता वाक स्वतन्त्र चाहिँ नेपाल नेताको लागि मात्र माधव कुमार नेपाल एमालेको मान्छे हो र अहिले एमाले भएर बोल्या हो र बोल्दाखेरि तर उनले बोले केपी ओली भ्रष्टाचारमा डुङडुङ्ती गनाइसके भने होइन एकदम एमाले हुँदा बोले एमाले हुँदा त बोलेन होला होइन त्यो त पार्टीमा हुँदा त विवेक हुँदैन नि त विवेक हुँदैन होइन कि बोल्न सक्यो त्यतिखेर बोलेको भए ठिक हुन्थ्यो पार्टीमा हुँदा विवेक भट्टराई बाबुराम भट्टराई चाहिँ माओवादीमा हुँदा त्यो चाहिँ प्रचण्डले ती घोटाला गरे भन्ने बोले त्यतिखेर बोलेन नि छुटेर गएपछि भान्सा फरक भएपछि होइन त्यो भन्नेको कुराको चाहिँ त्यो चाहिँ आरोप मात्रै भन्नको लागि मात्रै भनेको पनि हुनसक्छ क्या राजनीति त्यस्तै छ नि त उनीहरूले भन्नुहुने हामीले चाहिँ भन्नुहुने त्यसो भन्न मिल्छ भनेपछि नेतालाई मात्रै हो यो देशको वाक स्वतन्त्र छुट त त्यही छ त देखेको त्यही हो होइन देखेको त्यही हो सर्वसाधारणले बोल्नै नहुने अनि के छ सर तिहारमा निकै राम्रो भयो अरे कमाइ तपाईँको भन्ने सुने मैले कति घुम्न जाउँ सर यसो मुस्ताङ सुस्ताङ बजानुहोस् कमाइ राम्रै भयो अरे भन्ने सुने होइन तिहारमा कमाइ हुन्छ भन्ने के छ र धान रुपियाँ तिहार आउने बित्तिकै के भैँसी पालेको छ र गाई दुध्न जाने भैँसी दुध्न जाने अनि देउसी भैलो खेलेर राम्रै कमाउनु भयो अरे भन्ने सुनेको थिएँ होइन तपाईँलाई लक्ष्मीले साथ दिनुभयो भन्ने कुरा सुने के हो सर कुरा आधा सत्य हो आधा असत्य हो अर्ध सत्य मात्रै हो सत्य हो अर्ध सत्य हो हुन पनि सक्छ नहुन पनि सक्छ अब जेवी राई नेपालमा हुन पनि सक्छन् नहुन पनि सक्छन् भन्ने जस्तै हो कि दुइटामा नेपालमै हुन सक्छन् दुइटामा एउटा त छ नि त कि विदेशमा छन् कि नेपालमा छन् तर मलाई चाहिँ आशंका के भने यो सबै सिनेरियो हेर्दाखेरि जीवी राई के जिउँदैछ नि त हुन त यही कुरा बोल्दाखेरि डिलीराम खनाल होइन तपाईँको हिरासतमा पुगे
तर अहिलेसम्म यत्रो धेरै तपाईको उ आउँदाखेरि उनले मान्छे मारेका होइनन् जनता लुटेका हुन् यहाँ सबै जनता लुट्नेहरु नै चाहिँ माथि पुग्ने हुन् र फेरि त्यो अरब अरब खाने उनलाई त्यत्रो ठुलो सजाय हुने पनि होइन अरु जेल बसेर छुट्ने बेला भइसक्यो इशारा तामाङ जेल बसेर छुट्ने बेला भइसक्यो सुधीर बस्ने छुटिसके अरु सबै चाहिँ जेल गइसकेका छन् आत्मसमर्पण गरेर हात उठाएर उनी पनि आए पछाडी त्यो जति सुकै अरब होस् उनको टाउको माथि भए पछाडी उनी जेल बसेर निस्के पछाडी त सक्यो उनको भएको सम्पत्ति रोक्का अरु सक्यो अरु त केही हुनेवाला छैन उनी किन त्यत्रो डराए त्यति जिउँदै भए उनले अनि भनिसके त कहाँ भने जेबी राई डराउनु जीबी राई डराउनुको एमालेको कारणले डराएका हुन् काङ्ग्रेसको कारणले डराएका हुन् जापाका डर कारणले डराएका रविकै कारणले हो अनि रविले सिद्धै हुन सक्छन् अनि भन्छ त्यस्तो डेन्जर हो रवि मान्छे विचार गर्नु न मार्न सक्छन् रविले डर जेबी राईलाई डर छ भने कोसँग डर छ एमालेसँग डर छ काङ्ग्रेससँग डर छ काङ्ग्रेस एमाले नाम मुछेको काङ्ग्रेससँग नाम मुछेको कोसँग हो काङ्ग्रेस एमालेले पनि मिलेर खाएका छन् त्यही भएर चाहिँ उनीहरूले भगाएका भनेर त लेखिरहेछन् त टङ्क दाहालले तर नाम जोडिएको चाहिँ कस कोसँग त हो त अहिलेको नाम त तपाईँले थापाको मिडियाले लेख्दै भएर जोडिएको नाम नजोड्ने अरू खोइ एपी वानमा जोडिदिएन नाम 80,000 कि त सेयर किनेको कुरा त त्यही प्रतिवेदनमा छ दिपेश पुन छ नाम जोड्या होइन स्वर्णलक्ष्मीबाट सहकारी स्वर्णलक्ष्मी सहकारीबाट ऋण लिने त दिपेश पुन पनि हुन् पुष्पराज पौडेल हुन् अरू थुप्रै मान्छे छन् सर नाम जोडिएको तपाईँहरूले त खालि रवि मात्रै देख्नु भएको छ क्या बुझेँ जोडिया छ धेरैसँग जोडिएको छ त्यो अहिले एकैछिन म त्यो निकालेर पढ्ने हो भने त्यो 65 करोड त त्यस्तोमा धेरैवटा देखिन्छ धेरैमासँग जोडिएको होला धेरैसँग जोडिएको होला पक्कै पनि तपाईँले भनेको नै सही हो अनि तर जीवी राई जिउँदो छन् त आशंका लाग्न थाल्यो क्या सर अब बोल्दा पनि बोल्दैनन् त्यही त यत्रो भइसके पछाडि अहिले त डिजिटल जमाना एउटा यसो टिकटक बनाएर पठाइदिने हुन्थ्यो भोइस रेकर्ड पठाइदिए पनि हुन्थ्यो यस्तो कुरा वास्तविकता यो जे जे कुरा उनले इमेलमा पठाए यदि त्यो इमेल सत्य हो भने उनले एउटा भोइस भिडियो इमेल त फेक रहेछ होइन फेक रहेछ भन्ने कुरा देखियो टङ्कल दालकै उसबाट पनि त्यो एक्टिभ छैन त्यो मेल होइन धेरैतिर पठाएको रहेछ आफू उनलाई पनि आफैलाई पनि पठाएको रहेछ र जीबी राईको एकदमै नजिकको मान्छेसँग त सम्पर्क कुराकानी भएछ नि त रेकर्डै रहेछ नि त टङ्क दालको त्यही त त्यो नजिकको मान्छेले चाहिँ उनको एउटा भिडियो खिचेर पठाइदिए हुँदैन भने होइन अब त्यही डरको कारणले गर्दाखेरि विदेशमा भएको मान्छेलाई कसले मार्छ मार्न सक्छ नि अनि विदेशमा कसले मार्छ अनि प्रधानमन्त्रीको कार्यक्रम बेथोल्ने मान्छे प्रधानमन्त्रीको अमेरिकामा फेरि बिथोल्न सक्नेले सर नेपालमा नेपालमा रुल अफ ल छैन भन्दैमा विदेशमा पनि हुँदैन र भने अनि त्यसो भए त्यहाँ होलदङ्गा गर्न गर्दो रहेछ त होलदङ्गा गर्न पाइँदो रहेछ होलदङ्गा गर्दैमा होलदङ्गा भने कालो झन्डा देखाउँदैमा होइन तपाईँको नाराबाजी गर्दैमा त्यो त के भन्छ आउट अफ ल होइन नि त त्यो मात्र होइन तपाईँको कुर्सीले हान्ने योजना थियो अरे त्यस्तो पनि समाचारै पढाए मैले समाचार त के लेख्छ कि समाचार त जुन पार्टीको समाचार जापानमा बसेर यहाँ चाहिँ आह्वान गर्ने गर्दा रहेछ नि त कुन पार्टीको समाचार कुन पार्टीका होला नि त्यो भाइ कुन पार्टी प्रधानमन्त्रीलाई त्यस्तो भन्ने कुन पार्टीका होला त्यो कुन पार्टीको होला नि त ल भन्नुहोस् आफै अनुमान गर्नुहोस् न स्वतन्त्र युवा हुने ती बिचरा ती त एउटा ब्लगर होइन स्वतन्त्र युवा कुनै पार्टीको दाना पानी नखाएको युवा हुन् क्या नेपालबाट चाहिँ आजित भएर के भन्छ विदेशिएका युवा हुन् क्या त्यो युवाको आक्रोश हो सर क्या त्यो सबैलाई स्वतन्त्र पार्टीको आक्रोश हो होइन राष्ट्रपाको आक्रोश हो भनेर तपाईँले बुझ्न थाल्नु तपाईँको बुझाइ र प्रधानमन्त्री केपी शर्मा ओलीको बुझाइ एउटै भयो जस्तो लाग्यो किनभने प्रहरीले पनि रङ्गशालामा गएका मान्छेहरू चाहिँ त्यहाँ विरोध गर्नेहरू आन्तरिक सर्कुलर जारी गरेर दिउँसैदेखि टिकट काटेर राष्ट्रपाका कार्यकर्ताले नाराबाजी गरे भन्ने छ तर त्यहाँ 10 वर्षको बच्चाले नाराबाजी गरिरहेको छ सर अनि त्यो 10 वर्षको बच्चामा प्रधानमन्त्रीको प्रधानमन्त्रीले के गर्यो भने त 10 वर्षको बच्चालाई थाहा होला र किन लायो होला त समातेर कारवाही गर्नु उक्साटमा कसले उक्सायो होला ल लु मान तपाईँले 10 वर्षको बच्चालाई विवेक होला र ए यसलाई चाहिँ नारा लगाउनुपर्छ यसले यस्तो गर्यो होइन अरूले लगाए अरूले लगाएपछि त्यो बच्चाले नि लगाए हेर्नु भएको छैन हो अरूले लगाएपछि आक्रोश रहेछ नि त त्यो बच्चामा पनि कहाँबाट आयो बच्चा त हुलुमुलुमा हुलुमुलुमा अरूले जे जे गराए जे जे तपाईँले कति वर्षको उमेर ढुङ्गा हाने भन्नुहोस् त मैले हानिनँ अहिलेसम्म ढुङ्गा हाने छैन 46 साल ढुङ्गा हाने नि तपाईँले हानिनँ 46 सालमा त म सानै थिएँ बुझ्ने भएको थिइनँ 62-63 हान्नु भयो नि ढुङ्गा हानिनँ टायर बाल्नु भएन ढुङ्गा हानेर टायर बालेर के हुनेवाला छ भन्ने मलाई लाग्दैन कि भयो त यत्रो भइसक्यो हामी यत्र के भयो के भयो भुके चप्पल लाउनेहरू तपाईँले भने जस्तो के गरिदियो सनपाटा के अरे सनपाटाको सनपाटा बेरेर चप्पल लगाउनेहरू अहिले लुई भिटनमा पुगेनन् सर पुगे अनि योभन्दा बढी केही हुनुपर्छ
Akros pukni puni tamun zake aile omerikan orli kang akros puke ratnitik mutama tsunamu deja titi kira puke tamun zani je kura kawani ainara Dinjanta, dideran, singodabal sirin dinjanta, sorak to kulat sata sapai lai, sorak ma tobe ko kai wunsa, yaturetro bandu gilera sai, agari pesari indah, sorak ma nara launa ko sirin roket sagalar, unele sunni gari launa sai, tipo karema puni, santi puna andolan gari ko bai, asur gas puni ande inti, wani torna kozni, nisheti cetra, domo de kauni, nisheti cetra torta giri, ki tulo ijalar. Arab lagaunu kina udah lagi pogri banera sih, zuruk garnu, wani aina. Ani yuda mulai agi yerdai thi, yuda Robi Lami saneku lagi sih, Rashtriya Swatantra Party swati gayo, cita mana cody banera bani raga tuh, mulai yuda online mulai lihat poli raga thi. Inar kan neta allah samate kau, kyo unjul aile. Sosnus tuh, yuda neta inar kau, kinde neta, matre. Ani ulai kere Rai Maji lagi pogri da. Salin
Apalah kali kita tuh kalau ya dan soalnya nih hari alasan. Iya lapor aja tapi lah kan itu semua lagi kan bilang. Amru punya Gautam gua keluarga teh punya Gautam lah cah ini sanu budi prakat garan janu baris. Iya apa yang unik aja? Swasta lah aku kamera garan janu baris. Thank you bed boy ani saat lawan ya udah foto kicau. Poli pasi purba griya menteri semua ini punya foto kita tuh. Nenek kayaknya so power lawan baik cah. Iyo headquarter tadi lih punya Gautam gua keluarga tuh bahasa di kau. Nah ini amru langsung gini aja pun janu gua. Tapi lebih sama jiran bahasa. Mana sih seperti yang berkat jangan ini mati orang korona itu sangat kayak apa sih runtuh sih rata tik swasta perubatan justru pola lagi malah. Swasta perubatan kyo, just YouTube orang kosnya, abah kamera kani baru tetap puyo. Tidak mana puyo, abah bicara orang ideal nanti kita bayar itu lah, na bayar ada hari kita harus sampai le grup mah besar 40-50 orang yang amra ekstra miliar kita, abah orang le asosta, tebel garmi bukunu besar. Istolan tau boleh percanda pun jangan olah antis macam. Kepi bapak ini tepung nola, ane dua jam. Ayo, mana kepi bapak beri jangan mentah pun masa na. Ah, apa ya beri ya re? Balot ada gak beri sebelum? Balot ada. Tiap hari yo swasta perubatan kau sih sancho punya kau tambah apa cagi kiau. Eseri dari ni taruh tiap pagi bani, tar toki bani tar. Kau lagi? Mana lagi dari tambah na? Kau mana sakin na? Kau Nepal osar, Jepun ini unsa? Ankis 10 tiyar kasari manaunu bhayo khoi alge sunaunu na kin tapai 10 tiyar ko kurai garnu bhayena 10 ta ramrai manaunu bhayo kare tiyar ko barema kurai garna chahnu bhane hain tista kura nagarum bhanne ke lagyo haina ti kura haru pida ka kura haru dukha ka kura haru birsinai ramro tira tira na lagum ki la hernus aba mantri bhaisakya manche jyan marne udyog ma doshi thare e ho dipak manange daju Lahir sih, tiap tahun pada menteri bisa kemana sih? Kau tiap tahun dosi nih berarti apa? Jail jani ini, why? Deepak menangge, jian marne udyog mas, sorbotsa bata pani dosi thar, 5 bursa kau itu saja. Aba jian marne mudah mas dosi thar manche, patok patok menteri khair asa, tapi berkhali ravi lah mesti dekman saja. Oh, ini pun adalat le thar garet, ha? Aba pun operasi mana mila, tapi jeda mana mila? Tatkalin punarabedan adalat. पाटन ले मनांगीला 2069 सालमा 5 वर्ष कैद सजाय सुनाएको थियो 2061 सालमा चक्रमिलनमाथि आक्रमण गरेको आरोपमा दीपक मनांगी सहित उनको समूहका युवाहरूलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलेको थियो अनि उनी जेल पनि त बसे कहिले देखिरहेछ त अनि जेल बसे बसे अब यहाँ भन्दा 69 सालमा 5 वर्ष कैद सजाय सुनाएको थियो त्यसपछि उहाँ सर्वोच्च जानुभयो सर्वोच्चमा मुद्दा चल्दै थियो उहाँ जित्नुभयो त्यो पनि के भन्छ निर्विरोध जितनु वो तेज़ सुसारी मंत्री पढ़ गानु वो अनि मंत्री पद बेद दिन सुबनी बनु वो वही ना यही मुद्दा मा वहाँ ची जेल मा कती बहुत सिरा स्वाजाय काटे बसी सपत गरण लिए को थे ना के बुझनु वानी तो बने बिरसनु वाला हम मलाद था सेना अब मैं इस तो दे रहा हूँ दाजु और को दे रहे चीज़ और से कर दिन ना के अब अब विचार दिन थियो होला कति चाहिँ उहाँले पक्राउनु परेर कति दिन चाहिँ सजाय काट्नु भो महिना नै भनौं न महिना कि वर्ष कति काट्नु भो अब फेरि बाकी चाहिँ बाकी फेरि भुक्तानी गर्नु पर्छ होला भन्ने एउटा सिट खाली हुने भयो कि के हो फेरि खै गाह्रो छ यस्तो छ नेपालको राजनीति हैन अनि के अब बाको सरकार त अहिले पनि भन्न नपाइकन गर्लम ढल्दै छ भन्छ नि सर कसले भन्यो तपाईलाई त चसक्क हुने भयो कसले भन्यो त्यो हिजो हाम्रो लक्ष्मण घिमिरे जीले त्यही भन्नुहुन्थ्यो भन्न त पाइयो भन्न पाइन्छ आधार हुनु पर्यो नि त होइन अब उहाँ भारतले बोलाउला कि भनेर कुर्दा भारतले नबोलाएपछि अब चीन जाने निदो गर्नुभयो रे भारतीय मिडियाहरुमा पनि चिनिया कम्पनीलाई जुन सहयोगको नोट चुचे नक्सा अंकित सहयोगको नोट छाप्ने चाहिँ जिम्मा दियो त्यसको विरोध गरिरहेका छन् भारतीय कम्पनीहरुले पनि हैन त्यस लगतै अब उहाँको चीन भ्रमण अब यस पछाडी चाहिँ भारत सशंकित भएको छ हैन जति गर्दा पनि केपी ओली हाम्रो पछिमा आउन सकेनन् अथवा हामीले केपी ओलीलाई रिजाउन सकेनन् हो कि खै के हो त्यस्तो के उनीको रीडिङ छ भन्ने कुरा हिजो हेर्दै थिएँ एक दुईटा युट्युब च्यानलमा अब नेपाल नै सुध्रा भनेर बनाउँदै थियो एउटा कुन चाहिँ केटोले ओ कोही नेता आफ्नो राष्ट्रियताप्रति आफ्नो अडानप्रति अडिग हुन्छ भने त्यसमा पो गौरव गर्ने हो नि गौरव गर्नुपर्ने हो नि तर यहाँ चाहिँ के भइरहेछ ए अब यसको सत्ता त जाने भयो नि आइया पनि भन्न नपाई हुने भयो नि भनेर हामी के गरिरहेछौँ खुसियाली मनाइरहेछौँ कि सेन्स त्यो हो नि त केपी ओलीले चाहिँ तपाईँको चुचे नक्साको सहीको चाहिँ गरे भने के यो देशको लागि घात गरे के सधैँ इन्डियालाई रिजाउनु पर्ने हामीले प्रधानमन्त्री केपी शर्मा ओली रिजाउनु पर्ने हामीले त्यो कहाँ भनेछ अनि इन्डिया जानुभन्दा अगाडि म चाइना जान्छु भन्दा उनको रोजाइ नहुने के हो यो तर इन्डियाले बोलाएन नि सर नबोलाउँछु न त जानै पर्छ भन्ने छ र
अनि इन्डियालाई केही उपहार नदिकन यहाँ टिक्दैन नि त सर अनि नटिकुन्न म चाहिँ जनताको ताकतले जित्छु टिक्छु भन्न नपाउने कसैले जनताले नि दिएन नि त ताकत सर किन दिएनन् अनि यी यस्तै त हो नि गर्नु भन्ने साथ नदिने होइन नारा लगाउने यस्तो गर्छु भन्ने उस्तो गर्छु भन्ने राष्ट्रियताको मुद्दामा त हेर्नुहोस् त गल्ती गरे हो नि त केपी शर्मा ओलीले होइन राष्ट्रियताको मुद्दामा त गल्ती गरेकै होइन नि म चाहिँ चुचे नक्साको चाहिँ नोट छाप्छु म आफ्नो जुन जसले चाहिँ समर्थन गर्छ जसले साथ दिन्छ सहयोग गर्छ मित्रभाव राख्छ कोसीले नदिए पनि ऊ खुसी नै हुन्छ दक्षिणा नचढाए पनि खुसी नै हुन्छ भन्ने देशसँग चाहिँ नजिक हुन्छन् चाइनाबाट भ्रमण गर्छन् भने के यो नराम्रो कुरा हो र हामी कोसेली बोकेरै जानुपर्ने सधैँ हामीले होइन नि होइन त्यो त सामन्त गोयललाई बालवटा बोलाएर बरु भेट्नु होइन त्यो बरु ठिक हो नि होइन उतै गएर भेट्नुभन्दा होइन त्यो केही केही मुद्दा थियो होला त्यो पनि होइन त्यो त्यो भेट्दैमा अब ऊ गऱ्यो भन्ने पनि होइन अवस्था परिस्थिति राजनीति हो नि त साम दाम दण्डभेद हुन्छ त क्या त्यहाँ होइन र के परिस्थिति थियो होला के बुझ्नुपर्ने थियो होला त्यो गरेँ राष्ट्रघात गरेँ त ल के अरे सिआइएको कि चाहिँ प्रमुखलाई भेटेँ राष्ट्रघातै गरेँ रहेको राष्ट्रघातै गरेँ देशै बेचेँ महाकाली त कसले बेचे तपाईँकै बाले बेचे बेचे होला बा मात्रै थिएन नि त्यसमा देवबार बा त्यतिखेर देवबार बा त हो नि अनि देवबा प्रधानमन्त्री हो त्यतिखेर केपी शर्मा ओली पनि त अध्यक्षता थिएन नि त्यतिखेर त्यो सबभन्दा धेरै लबी गर्ने त उहाँ नै हो उहाँ नै हो त्यो त्यो एकल आयोगको अध्यक्ष उहाँ हो अध्ययन समितिको त्यसमा अरू पनि थिए होला माधव कुमार नेपाल थिए होला एउटालाई मात्रै दोष दिने अनि खेर गाली गर्ने धारे हात ल बोल्ने त अनि बा हो अरे नि त अनि मैले त अब हामी त सर केटाकेटी थियौँ राजनीति बुझ्दैन थियौँ अब अरूले भनेको सुन्ने हो 120 अर्ब आउँछ वार्षिक पात पातमा बिजुली बल्छ भन्ने त उहाँ हो अरे अनिखेरि हामीले त सुन्ने कुरा अरू पनि थिए पात पात भन्ने त अर्कै हुन् को अपमानवाला हुन् पात पातमा बिजुली बल्छ सेटेलाइटबाट बेचिन्छ भन्ने त के अब जुन के ए त्यो माधव नेपाल हो ए ए मैले त केपी ओली हुन् भन्छु त्यति अध्ययनशील नै छन् तर सबैभन्दा चर्केर महाकाली सन्धिको पक्षमा वकालत गर्ने चाहिँ केपी ओली थिए भन्छन् कि अब जानकार हो अब हामीले त पुरानाहरूसँग सुनेर भन्ने हो सर हो अब पछि फेरि भन्नु होला एमसिसीको पनि उनी हुन् भन्ला भन्नु होला तपाईँले कसरी शर्मा ओली नि के हामीले देखाएको छैनौँ र भने सर देखाएको कुरा त देखा भन्नुपर्छ नि तपाईँ नि कार्यकर्ता नसोच्नु न मलाई म कसै कार्यकर्ता होइन कार्यकर्तासँग पो विवेक हुँदैन सर हामी जतिको मान्छेसँग थोरै भयो नि विवेक हुन्छ नि हो के हुन्छ भने तपाईँ पो कार्यकर्ता हुनुभयो र अलिक विवेक छोप्न सकिन्छ क्या नेपाल यस्तो देश हो नि जहाँ चाहिँ सत्यलाई मजाले आनन्दले चाहिँ के गर्न सकिन्छ भाष्यहरू छोपिँदै रहेछन् नि सबै सहकारी रविले ठग्यो भन्ने सत्य अहिले यहाँ के भन्छ बनाइरहेछन् अब हेरौँ अदालत छ अदालतप्रति विश्वास गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले ल ठिक छ यो हाम्रो अध्यक्षको हैसियतले गरेको पनि होइन यसमा कुनै पार्टी पनि जोडिँदैन हिजो उनी स्वतन्त्र हुँदाखेरि गरेको काम हो त्यसमा चाहिँ हामी स्वागत गर्छौँ भोलि अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको भए यो आन्दोलन गरेको भन्दा बढी ठुलो हाइट उद्देश्य दिन्थ्यो यस्तो के सर तपाईँहरूले चाहिँ अब यो आन्दोलन मन पराउनु भएको छैन सर्वप्रथम तपाईँलाई रवि लामी छाने नै मन परेको छैन त्यस पछाडि उहाँहरूको पार्टीले 81 जितेको नि मन परेको छैन किनभने बाहरको भाग त्यहाँबाट खोसियो त्यस पछाडि तपाईँहरूलाई त्यो रवि लामी छानेको दल चाहिँ सत्तामा पुगेको पनि मन परेको छैन त्यस पछाडि तपाईँहरूले विरोध गर्नै पर्यो तर कुरो चाहिँ के हो भने उनीहरूले गरेको आन्दोलन रवि लामिछानेलाई छोड्न पर्यो भनेर त भने होइन नि काहीँ भने सुन्नु भएको छ रविलाई रिहा गर अनि आजै तपाईँको म्याथ थप्दैछ अनि त्यसकै अदालतको अगाडि जाने के हो त यो प्रतिशोध हो सहकारी ठगीमा आरोपित अन्य व्यक्तिहरू प्रतिवेदनले नाम मात्र औलाएका पनि अन्य व्यक्तिहरूलाई पनि तपाईँ पक्राउ गर्नुहोस् धनराज गुरुङलाई पक्राउ गर्नुहोस् ऋषिकेश पोखरेलका को हुन् उनीहरूलाई पक्राउ गर्नुहोस् दिपेश पुनहरूलाई पक्राउ गर्नुहोस् भने तिन ठुला दलको मात्रै वीरता हो त यो देश होइन तिनका सन्तान तिनका कार्यकर्तालाई चाहिँ बचाइराख्ने अनि एउटालाई मात्रै हाल्ने त भनेर उनीहरूले त सहकारी पीडितको पक्षमा आन्दोलन गरे हो सर तपाईँहरू किन यसरी भ्रम चर्दिरहनु भएको छ कि तर सर्वसा तपाईँले कसैलाई सोध्नुहोस् एउटा सामान्यभन्दा सामान्य मान्छेलाई तपाईँहरूले बुझाउनु भएको छ नि त्यसरी तर उनीहरूले नारामा छ रवि रविलाई रिहा गर भने सर कहीँ सुन्नु भएको छ कि सुन्नु भएको छ भने भन्नै मेरो कानमा केही बुझो पऱ्यो कि होइन पहिले पहिले भन्थे अहिले पछिल्लो समयमा जब लखेटे पोखराबाट लखेटिने अवस्था आयो अनि त्यस पछाडि नारा चेन्ज गरेको भन्ने कुरा पनि तपाईँले सुनिराख्नु भयो होला तपाईँले सुन्नुभयो होला यस्तो कुरा तपाईँ सुन्नुहुन्छ बकाइदाहरू बाँचिँदै पछि एकाएक चाहिँ नारा चेन्ज गरे हुन् सरकारीतिर गएका हुन्
Sokadi pirjariko sentiment jitna khojeka hun. Hijo ulle pani bhandai thie tyetikherai bhanthe. Hami netritwa garna chai tayar chhau sarkari piditharuko. Ma agadi aunchu bhanera bhani bolekai ho haina. Sainik sentiment ho stone baji ho tyo haina. Tara bhitri kura gathi kura chai ke ho bhandakheri. Apnai adhyakshalai jogaunako lagi. Dabab ho rajyalai dieko dabab ho. Tapailai lagcha ke tyo chai tapaiko sarkari piditharuko lagi andolan gardeko bhanne tapailai lagcha yo kura. Euta kura sunnus na sir, tapai jatiko vivek bhayeko manchhele vivekhin kura gareko alli sahaudaina ke sir. 10 wata seat bhayeko Madhav Kumar Nepal ma pradhan mantri banchu bhanera kasai kasailai pet poliraheko chha bhanera boleka sunnu bhayo hai ki mero kan haina ekdam ki mero kan bujheko maile pani sunya chu sunnu bhayo hai 10 seat bhayeko ma tyo damba chha bhane 21 seat bhayeko ma ek jana jada khari kati seat baki rancha 20 seat baki rancha uniharu sanghathit bhayera feri bargaining ma aunu sakdainan sakcha ani adhyakshalai jogaunai parne uniharlai ke jarurat chha sir ho Udere beni kito zontala buzonu korinto tobele zon bram sarion basit te bram la chino kojira. Udere leki banu porti banda kerin. Aina tobele chore ko bram chino kojira unele. Udere leki banu porti banda yu pati bani ko robi lami chani matre weina. Bani raga chanta unele robi yauta goe kei sena wazaro robi zon misa ke bani sega chanta. Wotiu karen leger da kerin am udere leki ke banu porti is poster rupai banda ni beanar kosko beanar bo kerin le chanta dele. Beanar ma kosko porosa. Sokari pirit ko porosa te. Sarkari pidi kotiwata gayo halne ki jibiraheko photo ani photo kina rakheko tha tesa jibiraheko bokin ta uderko pakshama thiyena ravi lai bachaune thiyena ani photo marisake madan bhandari ko photo chha kina bokera hinne ta bhane sir madan bhandari kehi garnu deyo desma ekchin madan bhandari kehi garnu deyo desma madan bhandari mareko madan bhandari ko photo bokera hinda chha tapai gaurav garni rajniti karyakram ma uderlai bokera ani ke garnu rajniti karyakram ma kasko photo bokera hinda aafno sabha tesa bhayo tyo rajniti karyakram ho ta uderle chha birodh gariraheko rajniti karyakram ho tyo ke ho ta tyo uderko Bani pati ko kari kram moti sobai tiyo. Pati ko kari kram to bani. Pati ko kari kram to bani. Pati ko kari kram ani bocah kos chi photo kos ko bokeri ada yasan banner ma. Kang ora andolan gore yasa pokara. Kathmandu ma kine gore na. Kang andolan gore kosa prori ko kari yagade tabeng ko adalat ko agade. Kos lai joga ma. Kathmandu ma bondo gore yasan ni to. Kathmandu ma ni gore na. Bujin sake. Jati nai nara change gare pani des lai dherai budhni le bigrya raicha ke na budhni le bhanda dherai budhni le des bigrya raicha nu na haina des lai ramro garne ko chai kahile pani unnati haina bhalo ramro na hune raicha yo des lai ramro garchu bhanne kunai pani manche haruko bhalo bhako dekhina ke u Mahavir Pun lai satasrap garchan hernu na Mukund Dai ko selection magera jaad banauni bhayo bhanera lekhchan haina ke bhanya ke u gare des lai kehi garchu bhanera america chhodera auni ek jana vaigyanik lai haina aba vaigyanik hoina yo yale ke banaucha ra haina tei tangnam tongnu jodne matrai ho bhanchan Sandhu Gruhit lai tesai bhanlan haina Kulman Ghising lai tesai gari badnam garaune prayas gare euta purva ke huncha prahari sapta gaera mudda halnu bhayo त्यसकारण यो देशमा भलो गर्नेलाई यो देशको भलो गर्नेलाई कहिले पनि भलो नहोस् भनेर सतीले सराप हेरे त गाथे रे हैन त्यही भएको हो के सर त्यही त आज त छ त थियो त रवि लामिछाने प्रति तर सती गएर त दुःख चाहिँ त्यहाँ लागेको के एउटा व्यक्तिको अगाडि कुनै एमाले पार्टी तपाईको ओलीको पछाडि सत्ती जानु भएन के जादैन माओवादी चाहिँ तपाई सुन ओली बाहेक मैले ओली बाहेक एमाले भन्ने कोही छ Min Bahadur ko jaga dan linu galat ho bhanera emale ke kehi byakti le birodh gare tin jana byakti le sabailai spashtikaran ko lagi patra pathaiyo aru kasari birodh gare sunnu bhayo yo ta galat ho hai ek jana aropi sang ek jana tapai ko pratibadi sang rajya le linu hudaina rajya le pratibadi banako byakti sang hami satta ma basera tyo pani sarkar pakshe bhayera hamile dan linu hudaina bhanera ke huncha kasari bole swayam pradhanmantri ju le bhanidinu bhayo ke bhanidinu bhayo thaha cha कोही पनि व्यक्ति आफ्नो पैसाले इलेक्सन लडेको छैन कसैको पनि पार्टी कार्यालय आफ्नो पैसाले बनेको छैन रे त्यसको त्यसको पारदर्शी हिसाब किताब भन्न चाहिदैन भनेको सत्य कुरा हो त प्रचण्ड तपाईहरु जस्तो मान्छे सुन्नु तपाईहरु जस्तो मान्छे के देश बिगारिस प्रचण्ड कसको पैसाले चाहिँ यत्रो चाहिँ हिँडिराखेको हो यही हो के मैले खोजेको प्रचण्ड होस् चाहे त्यो के भन्छ माधव नेपाल हुन् चाहे त्यो ओली हुन् या देउबा हुन् इनहरु कसको पैसामा चलेका छन् त्यसको पारदर्शी हिसाब किताब चाहिँ तपाईहरु मैले बुझ्न पाउनु पर्छ के यो हाम्रो राइट हो के राष्ट्रिय स्वतन्त्र पार्टीको त्यत्रो दरबार जस्तो काटी कार्यालय कसले कसरी चलिराख्या छ एक जना पार्टीकै मान्छेको घर हो त सर उनीहरुले देख्नु भएको छैन भन्ने सुन्नु भएन अनि त्यसो भए नि पार्टीको मान्छेले चाहिँ किन दियो होला त उलाई घर पार्टीमा ठाउँ पाए दिए त्यो भ्रष्टाचार होइन कसरी भ्रष्टाचार भयो ल
व्यापारी सच किन लिए त व्यापारी सच त्यो व्यापारी नै त होला नि त्यो घर दिने सामान्य मान्छे त होइन होला त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई है त्यो घर दिने कार्यकर्ता हो के सर पार्टी व्यापारी कार्यकर्ता होला नि त सुन्नुस् सरकारमा बसेर लिनु भएन के सरकारमा बसेपछि त सरकारले त उलाई बिजनेस दिन सक्छ नि चन्दा ल्याऊ धन्दा देऊ यो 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 के हुन्छ मोडेलमा जानु भएन के अनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नि त सरकारमा गयो त्यतिखेर धन्दा दिएन होला र त्यति बेला त उनीहरूको पार्टी कार्यालय त्यहाँ थियो त थियो त यो तपाईँको सेकेन्ड चोटि हुँदाखेरि ल यहाँ सेकेन्ड चोटि हुँदाखेरि त्यहीँ थियो पहिलोचोटि हुँदा चाहिँ म ठ्याक्कै भन्न सकिनँ सेकेन्ड चोटि हुँदा त भर्खर हिजो अस्ति त सेकेन्ड चोटि भएको एकदमै बकाइदा लाछाप लाएर भन्न सक्छु सेकेन्ड चोटि ऊ गृहमन्त्री हुँदा त्यही थियो क्या पार्टी कार्यालय त्योभन्दा अगाडि नै सारे हो त्यसरी भन्नुहोस् नि त अनि सेकेन्ड चोटि त त्योभन्दा अगाडि त सरकारमा नभएको मान्छेले किन दियो त त्योभन्दा अगाडि पनि मलाई ठ्याक्कै भन्न सक्दिनँ पार्टीको मान्छेले पार्टीको मान्छेले आफूलाई दान दिनु पर्यो जस्तो राप्रपालाई है पार्टी कार्यालय एकजना मान्छेले दान दिएको नि हो यो कुरा मान्नुहुन्छ नि अब फेरि अहिले लिङ्गन बस्ने घर चाहिँ मिनबाजुले दान दिएको भनेर कसले लेख्दै थियो फेरि यो चाहिँ मलाई थाहा छैन यसको आधिकारिक त मलाई थाहा छैन तर लेखिरहेको थियो हुन त लिङ्गनले पनि यहाँ खाँबो गाडी सकेर भन्ने सुनेको छु काठमाडौँतिरै होइन सानोतिनो भए पनि त्यसरी व्यापारले दिएको घरमा प्रचण्ड होस् होइन चाहे उनीहरूको पार्टी कार्यालय होस् त्यो चाहिँ काम छैन राम्रो होइन राम्रो होइन तर केपी शर्मा ओलीले भनेको नि 100% सत्य हो सबै होइन केपीले भने त तपाईँलाई सबै सत्य नै लाग्छ नि किनभने तपाईँको बा हुन् होइन बाले माओवादीको हेर्नुहोस् कसको जग्गामा घरमा बसिरहेका छन् अब के अरे घरबेटी भन्ने कुरा त तपाईँले सुनिराख्नु भएको छ अनि कति विरोध गरियो त घरबेटीको घरबेटीको फोटोमा कुकुरको टाउको जोडेर गाडी गाडीमा टाँसेर पनि हिँडे नि नगरकोटमा याद छ तपाईँलाई तपाईँको जग्गा भएको ठाउँमा चाहिँ पुग्ने जुन बाटो छ त्यो बाटो अलपत्र पारेको कारणले गर्दा अहिले पनि अलपत्रै छ त्यो अलपत्र नै छ हो यस्ता घरबेटीहरूको चाहिँ विरोध हामीले गर्नु पऱ्यो क्या सर अनि एउटा मात्रै चाहिँ केपी शर्मा ओलीले मात्रै यस्तो नभन्नु फेरि एउटा मात्रै नभनौँ न सबैको गर्नु पऱ्यो क्या अवस्था त्यस्तैको रहेछ सबैको त्यही त विरोध गर्नु पऱ्यो सबैको विरोध गर्नु चेतना भयो के काम तपाईँ हामीमा विवेक भयो के काम तपाईँ विरोध गर्नु एकजनाको मात्रै विरोध नगरौँ भन्ने एउटा प्रचण्ड सत्तामा हुँदा हामीले प्रचण्डकै गरायो होइन तपाईँले त भन्नुहुन्छ त सत्तामा जो छ विरोध कसको हुन्छ त्यसैको बढी हुन्छ त्यसैको बढी हुन्छ कसको हुन्छ त त्यसैको बढी हुन्छ सत्य हो कुरा हो होइन तर हिजो प्रचण्ड सत्तामा हुँदा घरबेटीको कुरा त गरेनौँ हामीले किन गरियो नि कति गरियो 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 किन नगर्नु त्यो बाटो ककनीको बाटो उसले लेखेनन् बालनले प्रचण्डज्यू तपाईँको घरबेटीले यो बाटो बनाइदिएको भए नि यो टिपरहरू भाँसिँदैन थियो भने त्यहाँ लेखेनन् याद गर्नुहोस् न सर नबिर्सिनुहोस् क्या बाको होइन मायाजालमा तपाईँ यति धेरै नफर्नुहोस् क्या सर होइन नसम के भन्छ नबिर्सिनुहोस् क्या हामी नेपालीहरूको एउटा कुरा के भने एकदम सेन्टिमेन्ट क्या हामी के भन्छ विवेकले भन्दा प्रायः तपाईँको यो रिजनल के रिजनिङ पावर भन्दा हामी बेसी के भन्छ इमोसनल पावर हामी प्रयोग गर्छौँ इमोसनल थिङ्किङ अनि हामी पुरानो कुराहरू छिट्टै बिर्सिन्छौँ माफी पनि छिट्टो दिन्छौँ कि अब प्रचण्डले अहिले आएर दुई तिनवटा के भन्छ मिठा कुरा गरेँ अब प्रचण्ड अहिले सबभन्दा चाहिँ वाइ वाइ हुन थालेछ नबिर्स्यौँ त्यही भएर बिर्सिनु हुँदैन भन्ने कुरा नै त्यही हो क्या मैले त्यो हिजो सकारीमाबाट ल्याएको पैसा पनि बिर्सिनु हुँदैन त्यही त बिर्सन कहाँ हुन्छ त्यो त्यो बिर्सिन नहुँदाखेरि रवि मात्रै होइन त्यो रवि सँगसँगै अरू नाम पनि बिर्सिनु भएन क्या सर मिडियाले जे निकाल्यो त्यही मात्रै भुक्नु भएन होइन एकदमै अरू पनि भुक्नु पऱ्यो दिपेश पुन पनि भुक्नु पऱ्यो होइन पुष्पराज पौडेल पनि भुक्नु पऱ्यो किन ती सबै कराप झ्याप भयो भने मलाई तपाईँ हामीलाई केही असर पर्छ केही पर्दैन त्यही पनि त भुक्नु पऱ्यो अरू पनि समातिनु पऱ्यो भन्ने पो हाम्रो राय त धनराज गुरुङ पनि समातिनु पऱ्यो त्यही भएर त्यो पनि त्यो के अरे त्यो कानुनी सल्लाहकार हिजो बिबिसीलाई इन्टरभ्यू दिएर रहेछ म कुनै हालतमा राजीनामा दिन्न एउटा पत्रिकाले जे पाए त्यो लेखेर हुन्छ दुई चारजना मान्छे भुकेर हुन्छ म किन राजीनामा दिने कानुन सम्मत मैले कानुनी सल्लाह दिएको अरे अनि सहकारी ठग्ने सल्लाह दिने अनि त्यसलाई चाहिँ नसमात्ने पक्कै पनि इभन तपाईँको यो छानबिन समितिको सभापति सूर्य थापाले चाहिँ उनी जेबीको ब्याकअपमा थिए भनेर लेखा छन् बोलेका छन् हामीले समय नभएको कारणले गर्दा उनीसँग चाहिँ बयान लिन पाइएन अरे अनि सहकारी ठग्नु सल्लाह दिनलाई चाहिँ बयान नलिने अनि सहकारी ठग रवि नै हो सबै यो देशको समस्या यो देशको मूल समस्या रवि नै हो नि त अब तिनीहरूले चाहिँ के अझ राम्रो चाहिँ के हुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भने म त्यसमा कसरी साथ दिन्थेँ भन्दा रविको फोटो ब्यानरमा नराखेर सहकारी रविलाई म्याद थपोस् कि नथपोस् कि जेसुकै होस् कि केही नगरोस् रवि सबै बिर्सेर सहकारी राईलाई राष्ट्रिय मुद्दा बनायो भने म साथ दिन तयार छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सर एउटा कुरा क्या यो सहकारी पीडितको पैसा आउँदै आउँदैन किन बेकारी हल्ला गऱ्यो नि क्या
चुपचाप इनहरुले अब हिजो के भयो कि थाहा भएन रविको राजनीति सिद्ध्याउनी हो हैन रवि जेल गए पठाउँछन् उ अघि भनिहाले नातिले हैन रविलाई जेल पठाएपछि यो मुद्दा सामसम हुन्छ ल सगाई ठाउँ जेल गयो भने सक्यो के एउटा पीडितले पैसा पाएछ भने नि देख तपाईले भेट्नु भएको छ त मेरो दिदीहरु असनमा साग बेचेर पैसा जम्मा गर्ने सिबी लामाको सहकारीमा है फेरि म नाम पनि भनिन्छ पशुपति फाइनान्समा तिनीले पैसा पाउँछन् Lo bano to malakune akune ad kinsa udirusta paisa pani kune abo idir leni paisa ta kaini kaini logani gore ala nepal ma ola nepal ma noi bides ma ola tiu kako ni kina wai bani ni tiu paisa kara masu ta laga sani tiu masu sai tiu lusum na zonta tiu zirito yaro nuburo ni kiu kiu paung zaini ma nevi na kiu josari bani ma wokala tsu tiara musu bani kiu kiu kute mori zansa ni zare kia musa bani kiu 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 पैसा त काइने काइ हो आए पनि पाइदैन राज्यले रोका राज्यले दिदैन के अहिले सम्म सुधीर बस्नेतको जग्गा नि रोका छ त्यो बेचेर सुधीर बस्नेत के फाइनान्स रे ओरिएन्टल फाइनान्स हो बचतकर्ताले पैसा पाए मलाई यो प्रश्नको जवाफ दिनुस् हिजो पाएनन् होला कि अब जनताले के गर्नु हिजो आज भोलि हैन के सधैँ भरि यसै गरी चल्ने हो के कानून परिवर्तन गरेर हुन्छ कि तपाईको सरकार परिवर्तन गरेर हुन्छ कि व्यवस्थाै परिवर्तन गरेर हुन्छ कि गर्छ भन्ने के गर्छ मैले यहाँ अघि हेर्दै थिएँ जङ्गबहादुरले के भनेका छन् थाहा छ तपाईलाई पढेर सुनाऊ यहाँ जङ्गबहादुर चाहियो के जङ्गबहादुरको एउटा भनाइ म तपाईलाई सुनाउँछु हैन जङ्गबहादुरले के भनेरी छन् तपाईले नि सुन्नु भयो होला एकदमै गजब लाग्यो त्यही भएर मैले स्क्रिनशट गरेर ल्याछु सुन्नु भएको छ तपाईले मैले सुने छैन सर त्यो कुनै रिलेभेन्ट पनि छैन यहाँ कुनै जङ्गबहादुर जन्मिने वाला पनि छैन हैन अहिलेको जङ्गबहादुर भनेको केपी ओली नै हुन् ल अहिलेको जङ्गबहादुर भनेको जङ्गबहादुरले के भनेर रहेछन् भन्दाखेरि राष्ट्रिय संकटको घडीमा कसैले कालाबजारी गरेको थाहा भएमा मलाई भन्नु पर्दैन पाँच जना साथी राखेर काटिदिए हुन्छ भनेर चाहिँ जङ्गबहादुरले भनेछन् कि जङ्गबहादुरले भनेको हैन यो चाहिँ तपाईको 90 सालको भूकम्प जादाखेरि कले जुद्ध समसरी कले भनेको भन्ने हो पछि विस्तार विस्तारै मान्छेले जङ्गबहादुरले भन्या भनेर राख्न थाले हैन वास्तवमा जङ्गबहादुरको भनाइ यो होइन हैन म यदि म गलत हो भने साथीहरुले सच्याइदिनु होला तर जल्दै भने पनि अब काट्ने त काट्नु पर्यो त काट्ने के कसैलाई नजगाउने जुसुकै होस् ल त्यसो भए तपाईले एउटा कुरा भन्नु त अ भन्नु न कोभिडको समयमा मैले बागबजारमा गएर 4 रुपैयाँ होलसेलमा क्लिनिकल मास्क किने सर्जिकल मास्क त्यो मास्क राज्यले 40 रुपैयाँ हालेर किनेर ल्याए म राज्यलाई काट्ने त्यतिखेर कसलाई साची राखेर काटम ल भन्नुस् किनेको हो नि राज्यले ओम्नी मार्फत किनेको मास्क 4 रुपैयाँमा पाउने सर्जिकल मास्क 40 रुपैयाँ हालेर किनेको छ होइन भने होइन भन्नुस् कालाबजारी उ भयो बढ्यो पक्कै हो त्यो खै त फाइल खै त्यो संकटको बेलामा मात्र हैन जुनसुकै बेलामा पनि कसैले कालाबजारी संकटको बेला हैन कोभिड अरु बेलामा पनि सर 5000 को थर्मल गन 20000 मा बेच्दा बेच्दै एउटा चाहिँ ठुलो धनाड्डे पकडा समस्या हैन काटे त्यसले काट्नु पर्यो जनताले त्यहाँ हट गर्नु पर्यो नि आ यस्ता हावादारी कुरा गरेर के तार लाग्दैन सर हैन त्यो भन्दा बरु पूर्णबहादुरको सारङ्गीको खूब रिभ्यु आएको छ फिल्म हेर्न जाऊ हैन रुनु पर्छ रे त्यहाँ गएपछि धरधरी हैन मलाई त्यो फिल्म खूब हेर्न मन लाग्छ रुनु मन लागेछ मलाई पनि आफ्नो बाको सङ्घर्ष यसो हैन के रहेछ यसो सम्झिन मन छ तपाईलाई पनि याद होला जाऊ सर आज सबैजना मिलेर पूर्णबहादुरको सारङ्गी हेरौ हैन धेरै राम्रो रिभ्युहरु आइरा छ यतिको अर्गानिक फिल्म आज केपी बाले पनि लेख्नु भएको छ स्ट्याटस मलाई निम्तो आयो तर समय अभावले गर्दा मैले हेर्न आउन पाछ हैन म छिट्टै हेर्छु भन्नु भएको छ हैन बरु मिल्छ भने पूर्णबहादुरको सारङ्गी हेर्न जाऊ नेपाली चलचित्रलाई माया गरौ हैन म पनि त्यो क्षेत्रबाटै आको हुँ हैन ल जाऊ सर नेपाली नेतालाई पनि माया गरौ हाम्रो मान्छेलाई पनि हाम्रो मान्छेलाई पनि माया गरौ भइर अ एमालेलाई माया गरौ 2-4 वटा 2-4 करोड खाइदियो भन्दैमा अब यहाँ अर्को गरौ हाने छन् भने त्यो 65 करोड त के पनि होइन के केही होइन रहेछ के मैले अस्ति 1 लाख हार्दाखेरि नि केही करोड त के एक लाख एक लाख हारेर मनोवितको दिमाग खुस्क्यो भने टाइटल पाउनु पर्ला यो करोड सडन के होइन रहेछ हैन भोलि राम्रो एक एक लाख हार्दाखेरि त करोड त दुई दिनमा त छुवा हुन्छ त्यही भएर यो करोड सडन 65-66 त्यो के पनि होइन माप दिउँ हैन हाम्रो मान्छेलाई बाहिर ल्याउँ त्यो होइन तपाईँको आश भनाइको आश है मैले त्यसो भन्न खोजेको त्यो ठग्नेमा अरू पनि जो जो मुछिएका छन् तिनलाई पनि बिना पूर्वाग्रह करेप्चा पारौँ
सके सम्म सहकारी पीडितको पैसा दिलाम हैन किनभने हाम्रा चेलीबेटीहरू साग बेचेर बिहान ठण्डीमा 4 बजे 3 बजेदेखि उठेर कालीमाटी गएर कताकता तरकारी तपाईको त्यो खेतीहरूमा फार्महरूमा गएर किनेर ल्याएर बेचेर हैन त्यहाँ डिपोजिट गरेको पैसा उनीहरुको डुबेको छ तिनको पैसा दिउँ उनीहरुको छोराछोरीको भविष्य नबिगारौ तिम्रा छोराछोरी मात्रै अमेरिका अस्ट्रेलिया जाने हैन उनीहरुका छोराछोरीलाई पनि कहीं पढ्न जाने व्यवस्था गर्दिउँ त्यो पैसा आयो भने उनीहरु पढ्न जान पाउँथे अहिले पढ्न नपाएर यही एकजना अग्रवालकोमा काम गरिरहेका छन् त्यो त चिन्नुहुन्छ तपाईले एकजना नानी हैन त्यही काम गरिरहेका छन् किनभने उनको पैसा फस्या छ आमाले साग बेचे पैसा उनी विदेश जान पाकी छैन त्यसकारण सबै यस्ता धेरै घर परिवारको पैसा दिलाइछ एकजना प्रोफेसर हुनुहुन्छ इटापाखामा हुनुहुन्छ बुढो हुनुहुन्छ 70 75 वर्षको सधैं आउनुहुन्छ लट्टी टिपेर अनि उहाँले रिटायर भएको यता भएको घर छ जग्गा सगा बेचेर सबै झन् 3 करोड जति चाहिँ सहकारीमा राख्नु भएको रहेछ अहिले उहाँ चिया खाने पैसा पनि छैन के सहकारीको नाम भनिछ न मैले ठ्याक्कै मैले सहकारीको नाम त भन्न सकिन्न बिर्सिए हैन आउनुहुन्छ तपाईले बरु चाहनुहुन्छ नि म भेटाउँछु भेटौँ न हामी बरु कुरै गरौँ न एकदम चिया गफै गरौँ एकदमै एकदमै उहाँसँग राखेर कुरा गरौँ त्यस्तो मान्छेहरुको पीडा सोच्नुस् त धेरै मान्छे पीडित छन् हो त्यो पीडा समझेर नि बल्ल बल्ल परेको एउटा माछालाई पनि उम्काउन पटी लाग्नु भएन के तपाईले गलत बुझ्नु भयो के तपाईले जनतालाई गलत सन्देश प्रवाह गर्नुहुन्छ उम्काउन खोजे होइन के सर सुरुवात त एउटा दोषी हो भने रवि लामिछ एउटा बाटो मात्र हैन के सबैलाई एकचोटी गर्नु पर्यो के सर यो एउटा बाटो मात्रै भन्दाखेरि चाहिँ के भने पूर्वाग्रह साधिएको भनिन्छ अनि अब फेरि कहाँ लगेर थुन्नु अब उनले त त्यो सेक्युरिटी गार्डको कोठामा लगेर राखेर रहेछ सर भाडा म तिर्दिन्छु नि त बुझ्नु भयो नि सकिदैन भने भाडा पर्यो त्यो जहाँ बसिराछ नि रवि लामिछ नि यसले सेक्युरिटी गार्डको कोठामा रहेछ नि के माथि तलामा सर यो मानेमा त रवि लामिछाना सलाम गर्नुस् के सर एटलिस्ट उनी हस्पिटल बसेनन् नि दुर्गा प्रसाद जसरी उनी हस्पिटल बसेनन् कैलाश शिरवा जसरी हस्पिटल बसेनन् जहाँ हिरासतमा उनीहरूले विशेष प्रहरले गर्दा त होला नि व्यवस्था उनले मलाई गर्दै भनेर त भने होइन होला नि ठिक छ कि उनले भनेर मान्छ अहिले प्रहरले मलाई नसमात भन्दा त नमान्ने होइन कि प्रहरले के छ मान्छ उनले भनेर माने शान्तिको कुरा त मान्छ त्यसमा तर पनि उनी हिरासतमा त बसेका छन् बस्नु पर्यो किन नयाँ सिस्टम सुरुवात गर्नु पर्यो प्रयास त गरेछ नि सर एकदमै एकदमै त्यो प्रयासलाई त हामीले धन्यवाद गर्नुपर्छ नि अब क्रान्ति चाहिँ हिरासतबाट गर्नु पर्यो क्या रवि लामिछानेले जाम न त भेट्न बुझ्नु भयो नि मैले भने जाम न त हामी तपाईँ सन्देश क्रान्ति भन्ने कुरा नि हिरासतबाट हो नि हिजो बाले पनि त हिरासतबाटै गरायो पञ्चायती कालमा पनि हिरासतबाटै हो बाले पनि हिरासतबाटै हो देउवाले पनि हिरासतबाटै हो अब हिरासतभन्दा बाहिर गरेको क्रान्ति त त्यही त माओवादीको बल्ल बल्ल योग्यता पुग्यो रवि लामिछानेको पनि भन्दैछन् मान्छे क्या किनभने हिरासत बस्नुभयो अब जेल हाल्यो भने किताब पढिरहेका छन् उहाँ प्रधानमन्त्री हुने पक्का निस्किन्छन् होला भोलि आउँदाखेरि तपाईँको ज्योतिषी ढकाल बाले भनिसकेनन् उहाँ अम्बिका ढकालले के भने चितवनले जेल हालेर गृहमन्त्री बनायो पोखराले जेल हालेर प्रधानमन्त्री पक्का भनिसके अब यो आन्दोलन जोर सुरुस नगरेको भए चाहिँ सम्भव थियो जुलुस गरेर चाहिँ अब हुनेवाला छैन कि मान्छेमा चेतना बढ्यो हेर्दै जाउँ भोलि भोलि काङ्ग्रेस एमालेको जुलुस आएको बेला नि तपाईँलाई अनि भनौँला हामी पेलाउँला होइन सबैलाई भने है अहिलेलाई सारङ्गी बजाउँ उहाँलाई पनि सहानुभूति छ तिहार राम्रै मनाउनु भयो होला होइन हामी सबैले राम्रैसँग मनायौँ होइन अब अर्को वर्ष फेरि मनाउँला यति नै होइन ल अर्को वर्ष 1 लाख आओस् बाई हस्